श्री गणेशाय नमः। श्री सरस्वत्यै नमो नमः। श्री वेदपुरुषाय नमः। श्री परमगुरवे नमः। ॐ यं ब्रह्मा वरुणं रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्ख्यपदक्रमोपनिषदैः गायन्ति यं सामगानं। ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलाभ्रविशसं मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपात्वम् अहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम परमंगलमय परात्पर श्री श्री सिद्धेश्वर महादेव को चरण कमलमा साष्टांग प्रणाम गर्दै आज सम्पूर्ण हामी यस दिव्य प्राङ्गणमा भगवती स्वस्तानी मैयाको कथा श्रवण गर्दैछौँ। त्यसै क्रममा हाम्रो कथा चतुर्थ अध्यायमा पुगिसकेको थियो। अब त्यही कथालाई आज हामी चतुर्थ अध्यायबाट श्रवण गर्नेछौँ। अब यहाँ चतुर्थ अध्यायमा चौथो अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, अर्थात् कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने र दिने दिन आयो। अब हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि भगवान विष्णुले भन्नुभयो, पठाउनु जानुभयो र दक्ष प्रजापतिसँग वाद गर्नुभयो र विवाहको पनि दिन निर्णय गरेर महादेवलाई आएर भन्नुभएको थियो। अब त्यसपछिको कथा यहाँ चौथो अध्यायमा वर्णन गर्दै यहाँ भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने र दिन आयो र महादेव आउनुहोला भनी विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गरी अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्ता भए। अनि भगवान विष्णुले अझसम्म महादेव आउनु भएन। कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन। अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होला, बेला पनि भयो होला जस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, मलाई भिक्षा नदी कन्यादान गर्यो भने लिने र दिने दुवैलाई श्राप दिनेछु।
सन्यासी रूप धारण गर्नुभएको महादेवको यस्तो वचन सुनि भगवान विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बितेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला। अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने विधनीले सुनको कमण्डलुले धारा दि दक्ष प्रजापतिले सती देवीको हात समाति विष्णुको हातमा सुम्पन्न र पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सती देवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी साह्रै कप्ती रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सती देवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि केही उत्तर नदी सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ। अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरिन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तो लेखेको रहेछ, अब किन रुनु, व्यर्थ छ, जति रोए पनि व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हस बनी माता पिताको नजिक गएर, हे माता, हे पिता, अब आज्ञा पाए म जाने थिए भनिन्। अनि दक्ष प्रजापति र विरनीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार हिँडिबक्सियोस्। यस्ता किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीका वृद्ध अवस्थादेखि, यी वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिनपछि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशको टाकुरामा एउटा खरको झोपडी घर उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाउन लाग्नुभयो। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भएको छ, एकछिन सुत्नेछु भने भगवानले अनेक प्रकारका व्यञ्जन खाई, भाङ धतुरो आदि खाई बाहिर सुत्नुभयो। सती देवीले त्यो खरको घरदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको घरमा बस्नु पर्यो भनी मनमा विषाद गरिन्। आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै परिहाल्यो, के गरौँ भनी मन बुझाइन् र पछौराले आँसु पुछी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुच्चोले माकुराको जालो फाली राम्रोसित बरारेर सफा पारिन्।
अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि प्राप्त भएन र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागृत हुनुभयो र सती देवीको मुखमा हेरी महादेवले अलिकति क्रोध गरे जस्तै भन्न लाग्नुभयो, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस, त्यसो गरे पनि के तँलाई खानु पर्ने थियो न? केही खाइस् कि खाएकी छैनस् भनी सोध्नुभयो। भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्यौलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यही बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसके, अब हजुर के खानुहुन्छ भनी सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रसमा पनि उज्यालो मुख पारी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र के खाइ होला भनी करुणा मूर्ति महादेव अत्यन्त करुणा भई र भन्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्ता चाटेर हेर भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु परेमा हजुर वृद्ध हुनुहुन्छ र म नारी जातिले कसरी बनाउनु? यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर घरको भित्तालाई च्यातेर उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्य जरेको सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी अत्यन्त प्रसन्न हुनुभयो र मेरा दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप धारण गर्नुभएको महादेव आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई बोलाएर लानुभयो। अनि हे स्त्री, यो घर हाम्रो हो र यसमा माझामा यो घरको भित्र गाईको गोबरले मण्डल आकार गरी लिपिदेऊ। सतीदेवीले तत्काल आज्ञा पालन गर्नुभयो अनि महादेवले पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई, म धन्य रहेछु जो जगदीश्वर देवताको पनि देवता महादेव महाकालेश्वरको स्वामी पाए भनी फूलको माला पहिराई 3 पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहदा भए। यदि श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि व्रतकथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थोऽध्यायः। अब 5औं अध्यायमा कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब तिमी के सुन्न चाहन्छौ? के इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो र त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा होस्। यस्तो मुनिको वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुने, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामको उत्पन्न विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मैले कठोर तपस्या गर्न लाग्यो। ती 3 जना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा
पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हार छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। त्यही पनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाको सामान्य पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म धेरै प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर ती दैत्यहरूले साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व अर्थात् कहिले पनि कसैले मार्न नसक्ने, कहिले पनि कसैले वध गर्न नसक्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी तीन पुर बनाउने छौं त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौं, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिनेछु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गरे, हे प्रभु, अघि मैले भने जति कुरा सबै होस्, मृत्युलाई ती मैले बनाएको पुरहरू एकै स्थानमा रहने छैनन्। अब 10,000 वर्ष पुग्ला, तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेष भित्र जो एक बाणले ती पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मैका यस्ता वचन सुनेर ब्रह्माजीले तथास्तु भन्नुभयो र आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा ती पुरको रचना गर्दो भयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो र ती तीन पुर आकाशमा सुमेरु पर्वतको श्रृङ्ग हुन् जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्न मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थानमा सुनले मरेको उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्गा रत्नहरू जरेका, मुगा मोती मणिहरू स्थानमा जराएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जरेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएको घरहरूको पङ्क्तिहरू पनि रत्न समूहको थुप्रा नै हुन् कि भन्ने भान पार्न भए। फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गराए। घर महलहरू पनि अनेक रङका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनाए। अनेक रत्न जरेका गमलाहरूमा रङ बिरङका जात जातका उत्तम ऋतुमा फुल्ने फूल, त्यस्तै पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्तो प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर दाफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषको नङ नलाग्ने, जसका पयोधराका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेको कलश जस्तो उत्तङ्ग पुछ भएको, मदिराले राता राता आँखा भइराखेको,
लाजले मुसुक्क हास्य पार गर्ने लौलिएका नेत्र भएका यस्ता अनिद्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मैले तारकाक्ष नामको आफ्ना मित्रलाई दियो। अर्को चाँदीको सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। अनि जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मैले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यवधि मय मन्त्रीवर्गले शोभयमान भयो। त्यो दैत्यराज आफ्नो शत्रुहरू र तिनका सेनालाई परास्त गरेर हितेश्री ब्रह्माण्ड वर्गमा र भृत्यवर्गले सहित आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्ग भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनी लोकलाई आनन्दलाई ध्वंस गर्न लागे। साथमा अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्षहरू बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माको सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दै भन्न लागे। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवको शरणमा जाऊ। उनले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवताहरू ब्रह्मलाई अघि लगाई कैलाश पर्वतमा पुग्नुभयो। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजूटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताको पनि देवता हजुरलाई पनि कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तहरूलाई वर दिने, ब्रह्माण्डका दाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमन छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुर महादेवलाई कोटि कोटि नमस्कार छ। परम भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्तो हजुर महादेवलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, हे त्रैलोक्य सृष्टि स्थिति र संहार गर्ने यस्ता हजुरलाई हामी सबै देवताहरू कोटि कोटि नमस्कार गर्दछौँ। पूषाको दाँत भाँचिदिने, दक्षको यज्ञनाश गरिदिने र कामदेवलाई पनि भस्म पार्ने यस्ता हजुरलाई हामी कोटि कोटि प्रणाम गर्दछौँ। सुरासुरको उत्पन्न कर्ता, यज्ञको हर्ता धर्ता, हे शिखण्डिनः,
हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीको भर्ता गणेश कुमारका पिता गणेश र कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष स्वरूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भु, हे भीम, हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो। हे देवता, तिनका मनमा भाव जानी आज्ञा गर्नुभयो। हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही पनि वस्तु छैन। मैले नदिने संसारमा केही पनि वस्तु छैन। म इच्छा पूर्ण तयार छु। जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू बल जभन लुटेर लगे। नन्दन वनका असल बोट बिरुवा पनि कति उखालेर नासे, कति आफ्ना घरमा ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेछन्। हे महादेव, अमरावतीबाट पनि निकालिए हामीलाई। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान दिबक्सिनुहोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परिरहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी माथि प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरिदिनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। उही आधा निमेष भित्रमा त्यो त्रिपुरलाई उसले एकै बाणले भस्म पार्ला। उसो द्वारा ती दैत्यहरूको संहार हुनेछ, अन्यथा तिनीहरूको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरिदिनुहोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितको निम्ति म एउटा बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अझै दानवहरूको साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हुनेछ भनी तत्काल विश्वकर्मालाई बोलाएर महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका देब्रे दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। 60 ऋतु रथका दायाँ बायाँ राखियो। आकाशको गजुरा पाङ्ग्रा अरौन दण्ड मण्डलाचल बनाइयो। अयन र संवत्सर रथका वेग भए।
चार समुद्र रथका कुण्डलीका भए। गंगादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पेरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी हुनुभयो। ब्रह्म स्वरूप ओमकारको कौरा बनाए र विन्ध्याचलको रथ छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्टा भई। श्री नारायण अग्निबाणको टुप्पो भए। चार वेद घोडा बनिए। ताराहरू घोडाको गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथको अवयव भए र यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल, पट्टिस आदि अनेक शस्त्र अस्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवको माथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाका रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किंचित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइराख्नु भएको छ। अब तिमीहरू जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अन्य योद्धाहरूलाई बोलाएर नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनाए। अनि दानवमा उत्तम बलवान भएका तारकाख्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसैको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जिन्न साम, दण्ड, भेद आदि अनेक किसिमका नीति छन् शत्रुलाई परास्त गर्न। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिने उचित छ। वीर तारकाख्यको यस्तो वचन सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलिहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा कुनै पनि शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नु। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपु पद पाई चौथे भुवनको अङ्कटक राज्य भोग्नुहोस्। विद्युतमालीका यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुनौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, हे शत्रु, जो शत्रु आफूभन्दा बलियो वा निर्मल छ भने त्योसित साम, दाम, दण्ड, भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यो त सम्पूर्ण जगतको स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै वर्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भने
यो मेरो भन्ने यो मेरो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झै कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले मात्र हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन् आज उनी ईश्वर हाम्रो नाश गर्न आइराख्नु भएको छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण जगतको सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जगतका कारण र मुक्तिदाता पनि हुन्। ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ, जित्ने आशा गर्न सक्दछौँ। हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अझ म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक जै देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीर गति प्राप्त गर्नु नै उत्तम ठान्दछु। यदि शिवको हातबाट मर्न पायो भने उनका प्रमथ गण आदि गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर युद्ध नगरेर शरण पर्न गयो भने देवताहरूको हितको लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतीत लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अझ किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनी लोकको सुख गरौला। यदि संयोगले जित्यो भने तिनी लोकको सुख गरौला, हार्यो भने महादेवको शरणमा पुग्नेछौ। नारद मुनिको यस्ता वचन सुनेर तारकाख्य र विद्युतमानी दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज, मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित विदा मागी महादेव कहाँ गएर वहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्र अस्त्रहरूले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्य आए। अनेक प्रकारले सिंहनाद गर्दै गर्जना थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेरे, ऊ महादेवका रथको ध्वजा हेरी देखियो भन्न लागे। भय र शोक त्यागी नाना थरका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु आगोको नजिक गए झै कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यही बखत परिश्रम सागरको शिरो भागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेको ध्वज पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिई डरलाग्दो मुख पारी शिवगणका सामुन्य आए। फेरि दिव्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे।
नन्दी, भृङ्गी, ऋति, टुण्डी, वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यस्ता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धको निमित्त अनेक शस्त्र अस्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवै तर्फ युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही पनि हानि गर्न सकेन। तब श्रृङ्गी र ऋतिले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्पझै निश्वास पर्दै ठूलो शूलले भृङ्गी र ऋतिलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी श्रृङ्गी र ऋति संग्रामबाट भागे। त्यस दानव रावणले जब तिनीहरूलाई यसरी भगाइथ्यो तब गणनायक गणेशलाई पनि 1000 शरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण खपेर गणेशको सर्व अङ्गमा घाउ गरायो। बेरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुन लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमथी मट्टा हातले तलाउमा फुलको कमलको पुष्पलाई सहजै उखालेर फ्याँके विद्युत प्रभा नामको दानवको शिर उखालेर फालिदिनुभयो अनि गिण्डबाट झुन्डिएको उसको शिर सरोवरबाट छुटाई हात्तीको दागमा अर्केको कमलको पुष्प झै शोभित भयो। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशको सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कु कर्णले बीचमै रोकेर तिनको रथ, सारथी, ध्वज र घोडा सबै काटी मारी विरति गरे। ती दानव पनि तत्काल अर्को रथमा चढेर चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाणले प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता आँखा पारी हातमा मुसलले बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परेक, कुठार आदि अस्त्रहरूले शिवजीको रणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासान संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झै, उन्मत्त सिंहले मृगलाई भकारे झै ती दानवहरूले छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैन, कसैको गिण्ड छैन, कसैको युद्धमा रगतको नदी बगे झै भएको छ। वायुको वेगले छिन्न भिन्न भएका मेघ झै र वज्रको चोटले धुलो भएका पर्वत शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दा गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कु कर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायक माथि झम्कियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कु कर्णले पनि त्यसको प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भालालाई प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरन्त उठेर चक्रले गणनायक माथि प्रहार गर्यो अनि शङ्कु कर्णले रिसाई सारै पीडा गर्ने गरी मुर्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ठल्ली मूर्छा पर्यो।
र दिव्य आयुधहरू त्याग्दै भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजामयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मैले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबी मरेका जति सबै दानवहरू बचाऊ। त्यसमा त्यो कुण्डमा चोबी मरेका सबै दानवहरू बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मैलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरू पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिलोभन्दा दोब्बर साहस र शक्ति साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउने छ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। यसकारण एक बार प्रहार गरेर त्यो अमृत सोसिलिनुहोस् सम्पूर्ण। ब्रह्माजीको वचन मानेर शिवरीले एक बार प्रहार गरी सारा अमृत सोसिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक विन्ती गरेर भने, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरासितको युद्ध अगाउजी देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि त्यो भेडीको नाश होला। ठिक उसै बेला ती 3 पुर आधा निमेषसम्म जोडिए फेरि छुटिनेछन्। ती पुरुषहरू एकपल्ट जोडिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरा प्रार्थना स्वीकार गरी बक्सिनुहोस् भने तत्काल बाण प्रहार गरेर यसलाई त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भने त्यो अग्निशोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकारी दिव्य 10,000 वर्ष पुग्ने साथ आधा निमेष आँखा झिम गरेर उगारे जति समयको उगारे जति अर्थात आधा निमेष पुग्ने साथ 10,000 वर्ष पुग्ने साथ आधा निमेष समयको लागि त्रिपुर जोडियो। तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनु भयो अनि जसको टुप्पामा अग्निशोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्ने साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डर्न थाल्यो। दिक दिक कष्ट कष्ट भन्ने शब्दहरू सुनिन थाले। हाय हाय शब्द सुनिन थाले। चारैतिर हल्ला हुन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउनु। श्री महादेवको त्यस्तो आज्ञा पाउने साथ वायु रूप भई बाण भन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनको ध्यान गरिरहेका छन्। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैन। मैले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले पनि शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरन्त जाऊ।
मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई विन्तीपूर्वक भन्नुभयो। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन थाल्यो। बस र खुस्केका अनेक सुन्दरीहरू स्त्रीहरू घरबाट बाहिर निस्की रोएर कराएर अर्को स्वरले सुनिन लाग्यो। अग्ला अग्ला महल विमानहरूमा रहेका कठोर उच्च स्तन भएका मदले बिउहल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमा यता उता कुद्न कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराएर भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी अगाडि वेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्र आभूषणले पनि हीन पर्वतकार देख्दैमा डरलाग्दा काला दानवहरू डरेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पत्नी वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डरेर मरे। रतिका अत्यन्त अन्त्यमा खोदित भएका तर तुरन्त कामले पीडित भई प्रियाको साथ जाने इच्छा छ भने भएका ती दैत्यहरू भार्या सहित अग्निमा डरेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए, कोही आधा डरेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुरको भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवैध त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि कहिले भएको थिएन, न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको, समस्त प्राणीहरूको, समस्त मानव जातिहरूको कष्ट निवारण गरिदिनु भएको छ। अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणहरूले स्तुति गरेको सुनि महादेव अत्यन्त प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्नो प्रिय भक्त जनहरूलाई सदैव पुत्र जस्तै स्नेह पूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकाले तिमीहरूको इच्छा पूर्ण भएको छ। अब तिमीहरू खुसी साथ आफ्नो आफ्नो आश्रममा जाऊ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकमा सबै देवताहरू जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी पनि कैलाशपुरीमा जानुभयो। हे अगस्त्य मुनि, यो सहसा यो सम्पूर्ण कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह कथा मैले हजुरलाई सुनाए। जो भक्त खुसी साथ यो कथालाई सुन्दछ अथवा कसैलाई सुनाउँदछ भने त्यो समस्त पापबाट मुक्त भएर मरेपछि भगवान शिवजीको शाश्वत पार्षद भएर सधैँ कैलाशमा बास पाउनेछ। यसैको साथ आजको यो चौथो अध्यायलाई म विश्राम गर्दछु भनी यदि श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री श्लोष्टानी व्रत कथायां परमेश्वर्या व्रत कथायां त्रिपुरा दाहवर्ण नाम पंचमोऽध्यायः।